imagecover.com. चितवन मेडिकल कलेज पोखराको गण्डकी बीरगंजको नेशनल यसै गरी भैरवाको युनिभर्सल मेडिकल कलेज र काठमाडौँको पिपुल्स डेन्टल मेडिकल कलेजले सरकारले तोकेको भन्दा बढ़ी शुल्क लिएको भन्दै विद्यार्थीले विरोध गरेका छन्। सरकारले पोस्ट ग्रेजुएट तहमा सबै मेडिकल कलेजहरूले 22 लाखमा नै पढ़ाउनु पर्ने नियम बनाएको भए पनि कलेजहरूले त्यसको पालना नगरेको उनीहरूको गुनासो छ। भर्ना, परीक्षा, होस्टेल, पुस्तकालय, एडभान्स प्रमोशन र ट्रेनिङ लगायतका विभिन्न बहानामा कलेजले शुल्क लिएको भन्दै विद्यार्थीहरूले आपत्ति जनाएका छन्। सिट छ त्यो छँदैछ, त्यो बाहेक एडमिसन फी, इक्जाम फी, होस्टेल फी यताउता गरेर 5,35,000 हामीले तिर्न पर्छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको हो। त्यो कुरालाई हामीले सोद्धाखेरि सर उहाँले चाहिँ त्यस्तो केही छैन भन्दाखेरि होइन, नोटिसमै भन्नुभएको छ कि एक्स्ट्रा पैसाहरू जुन छ यो एडमिसन फी हो त्यसमा इन्क्लुड नभएको हुनाले तपाईँहरूले डिन अफिसमा गएर कुरा गर्नु, त्यहाँ कुरा गरिसकेपछि उहाँहरूले भनेअनुसार इनकेस यदि भोलि डिन अफिसबाट हामीलाई निर्देशन आउँछ कि तपाईँहरूले यो पैसा तिर्नु परेन भनेपछि हामीहरूले लिँदैनौँ भन्ने क्रममा कुरा गर्नुभयो। पीजी तह 22 लाखमा पढाइदिने भएपछि भर्ना भएका विद्यार्थीलाई हाल कलेजले मनोमानी ढंगमा शुल्क थप्दै जाँदा उनीहरू मर्कामा परेका छन्। पोखराको गण्डकी मेडिकल कलेजका विद्यार्थीहरूले कलेजले आफूहरूलाई 30 लाख घटीमा पढ़ाउन नसक्ने जनाएपछि भर्ना मिति नजिकिँदै गर्दा अब पढ्न पाइन्छ कि पाइँदैन भन्ने अन्यल भएको बताए। कन्सिन भएर हामीले सब्जेक्ट चुज गरेर भर्नाको डेडलाइन आइसक्दाखेरि पनि हामीले चाहिँ अन्धकारमै राखेर चाहिँ अन्यलमा पार्नु कतिसम्म जायज हो? डिन अफिसबाट चाहिँ अहिले चाहिँ एक्सटेन्ड भएको छ, स्टिल हामी कतिले त पैसा तिरिसक्यो होइन, त्यो पैसा त फस्यो होइन। अर्को कुरा हामीले बल्ल तल्ल यत्रो दुःख गरेर पढेर पाएको सिट हामीले पढ्न पाउने कि नपाउने अनि सुनिश्चित छैन। यदि अर्को एक्जामको लागि हामीले पढ्न पाएनौँ यसले गर्दा हाम्रो भविष्यमाथि खेलबाड भएको छ। चितवन मेडिकल कलेजले पीजी पढ्न सरकारले तोकेको रकम बुझाइसकेका विद्यार्थीलाई 22 लाखमा पढ़ाउन नसक्ने भन्दै प्रत्येक वर्ष 3 लाखका दरले रकम बढ़ने बताएको छ। इमेज टेलिभिजनलाई प्राप्त विद्यार्थी र कलेज प्रशासनसँग भएको टेलिफोन वार्तामा समेत त्यही कुरा प्रष्ट झल्किन्छ। बाइस लाख को जुन हिसाबले आइएमले इन्स्ट्रक्सन दिएको छ नि त्यो हिसाबले तिरियो गऱ्यो अनि त्यहाँ गएपछि चाहिँ यतिले हुँदैन अनि तपाईँको चाहिँ 3 लाख चाहिँ पर एनएमको हिसाबले एड हुँदै जान्छ भन्नुभयो अनि हामीलाई चाहिँ एकदमै गाह्रो भयो त्यो बेला। अब के भन्ने, के हेडिङमा भनेर सोद्धाखेरि उहाँहरूले केही पनि एन्सर दिनुहुन्न। नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर कालु सिंह खत्रीले मेडिकल कलेजहरूले सरकारी नियम मान्दिन भन्न नपाउने भन्दै तोकेको रकममा पढाउन नसके कार्यक्रम नै बन्द हुने बताउनुहुन्छ। हिजोको दिनमा निजी कलेजले 22 लाखमा पढाउन सक्दैन थिए भनेदेखि सरकारसँग वार्ता गर्नुपर्थ्यो, मन्त्री परिषदसँग कुरा गर्नुपर्थ्यो र एउटा हामीहरू कहाँ गएर सोच्नुहुन्छौँ त्यसमा निश्चित गर्नुपर्थ्यो। आज राज्यले तोकिसकेपछि हामी सक्दैनौँ, हामी गर्दैनौँ भन्न पाइँदैन, त्यो भनेको कानुनी राज्यको पास हो। यो देशलाई पनि मान्दिनँ, देशको कानुन पनि मान्दिनँ भन्न खोजेको, जसले गरे पनि, त्यो मैले गरे पनि तपाईँले गरे पनि, राज्यले तोक्छ भने त्यसमा के गर्नु पर्यो कि नभए तपाईँले बन्द गर्नु पर्यो, राज्यले तोक्यो भन्दा गलत गर्ने हो नि। आर्थिक अवस्था कमजोर भएका विद्यार्थीले पनि पढ्न सकुन् भनेर सरकारले शुल्कमा सीमा लगाएको हो, तर मेडिकल कलेजहरूले मनोमानी ढंगले अवैध रूपमा पैसा असुल्दा पनि सरकारले कुनै कारवाही गर्न सकेको छैन। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ। For more news and updates, subscribe, like and follow.